गुड मर्निङ होइन अब चाहिँ हामी ड्युटी लाग्दिएको नि त बिहानको टाइममा बिहान भन्दा पनि दिउँसो होइन आज चाहिँ यहाँ चाहिँ अब ह्याप्पी रेनफल भइदिरहेको छ नि त सोधोपल्ट त्यो पनि रेनफल भइसक्यो पुरा रोकिरहेको छ होइन डुबो भइरहेको छ होइन देखाउँछु होइन म र अनिले चाहिँ ड्युटी गएको नि त म र चम्पा होइन सुतिरहेको छ है हेरिहाल्दा कोही दुई बजी ड्युटी जाँदा सुतिरहेको छ खाँदै सुतिरहेको छ बरा म चाहिँ गएको नि त छ नि त सो अब चाहिँ गएको हामी होइन आम्बो पानी रोड डुबो भएको अबु धाबीमा चाहिँ पानी बिसिएर सब डुबिरहेछ गाडीहरू यहाँ चाहिँ हल्का मात्रै हो चाहिँ त्यसको चाहिँ डबल छ क्या बाँकी जग्गा सिधा पनि परेछ यस्तो डुबिरहेछ यो त नर्मल हो चाहिँ यहाँ त चाहिँ गाडी कुदेको पानी यहाँनिर यो बाँगा डल्लै डुबिरहेछ सब जग्गा चाहिँ छ ह्याप्पी डुबिरहेछ पानी हेर्नु रोडमा आकाशबाट परेको पानी चाहिँ हालत एकदम दामी भ्यू भयो यस्तो भ्यू चाहिँ सफा क्या यस्तो चाहिँ पानी डुबो हेर्नु पानी डुबो भएको गाडीहरू यत्तिको चाहिँ डुबिरहेछ यो चाहिँ रोड हो यो हामी बसेको चाहिँ सुक्खा चाहिँ त्यहाँदेखि चाहिँ पानी होइन टाटा डुबेको उयो चाहिँ कति डुबिरहेको छ सब पानी पानी सब पानी पानी छ यो चाहिँ रोड हो क्या अघि बेलाको भिडियोहरू बनाउनु ठाउँथ्यो नि मैले त्यो रोड हो अहिले चाहिँ होइन पानी पानी छ गाडी डुबेको नि यहाँ चाहिँ गाडी डुबेको थियो समुद्रै भएछ है कहिले उठेछ यत्रो पानी गाडी दियो भने नि त अब त लो हेरिहाल्नु हाम्रो अहिले त दामी भएको छ नि दामी भएको छ दिन त आज पनि प्र्याक्टिस भइदिरहेको दिन पनि हो पुरा पानी आएको थियो नि त ह्याप्पी पानी आएको थियो होइन रातभरि पानी आएको चाहिँ डुबो भइदिएको थियो नि त अहिले चाहिँ हामी गएको होइन हल्का पानी जाम्दै रहेछ हो निस्किएको टाइम पनि सकेछ नि त यस्तो साह्रो ढिलो गरिदिन्छ क्या जहिले पनि चम्पाको चाहिँ कता ढिलो हुन्छ नि त आम्बो पानी कम्ती रहेछ दिन पनि दामी साइनिङ एकदम मजाको भइदिरहेको थियो क्या आज चाहिँ पानी आएर चाहिँ यस्तो भइदिरहेको छ र हामी चाहिँ गेटमा पुग्नु आँटिसक्यो होइन चम्पा के छ आज के हो चम्पालाई हेन्डसम देख्दैथ्यो हाम्रो हिरो जस्तो देखेको छ आज त जस्तो देख्दो थियो क्या चम्पालाई त यो चाहिँ हाम्रो एकोमोडेसन बाल छ है टाइम भइदियो र गाइस हामी चाहिँ अब गेट पुग्यो होइन बस चढेर चाहिँ जाने अब यहाँ कस्तो भएछ माछा पाल्ने कुवा जस्तो भइरहेछ यहाँ त यो चाहिँ हाम्रो बस स्ट्यान्ड छ होइन यहाँबाट चाहिँ बस चढ्नु रहेछ नि त यो चाहिँ हाम्रो बस हो हल्दियाको बस चाहिँ हो त्यसमा जाने हो चाहिँ अब पैसा जाइदिने हो नि त त्यसमा आएर पनि चढिदियो होइन अब चाहिँ अब लाग्दिन्छ नि त के हो यस्तो माग्ने उठ्दै त्यस्तो छ माग्नेबाटको भाइ बहिनी माग्नेबाटको सन्तान अब लागे हामी चाहिँ ल एकदम क्लियर भइदिएको छ दिनभरि क्या अहिले दुधै पानी डल्लै सुकेछ नि यहाँको सब पानी सुकेछ सब पानी सुकेछ धेरै 2009 मा आउँथ्यो
हे प्रभुनाथ हामी चाहिँ आज बोटमा जाँदैछ पानी यत्रो रोटी डल्लै भयो गाडीको झन् त हेर्दै साह्रो पर्छ यो पानी माथि आयो भने यो बन्द हुन्छ नि त गाडी त्यही भएर सोलर चलाएको हे प्रभुनाथ पानी चाहिँ हिँडेर जानुहुन्छ बिचकै हुन्छ समुद्रमा गाडी